यहाँहरूलाई आज बीबीएस फर्स्ट इयरको एकाउन्टिङ फर लङ टर्म लाइबिलिटीज भन्ने च्याप्टरको सेकेन्ड पार्ट लिएर उपस्थित भएका छु। यसमा चाहिँ हामीले डिस्कस गर्नुपर्ने छ लिजको बारेमा। लिज एक्चुअली के हो त, कुनै पनि प्रोपर्टिज तपाईँले भाडामा लिनु भएको छ केही वर्षको लागि है। लिज भनेको कुनै पनि प्रोपर्टिज भाडामा लिनु हो केही वर्षको लागि। यहाँ लिज दुई किसिमको छ, अपरेटिङ लिज र अर्को क्यापिटल लिज। अपरेटिङ लिज भनेको कस्तो हो भने एउटा नर्मल इक्जाम्पलबाट बुझ्ने प्रयास गरौँ। जस्तै मेरो घरमा बिहे छ भने बिहेमा हामीले साउन्ड बजाउनु पर्यो, डिजे बजाउनु पर्यो, त मैले के गरेँ, कुनै टेन्ट हाउसबाट एउटा डिजे हायर गरेर लिएर आएँ, रेन्टमा लिएर आएँ हैन। त त्यस्तोलाई त्यो पनि त लिजैमा लिएको हो नि, रेन्टमा लिएको हो, भाडामा लिएको हो। त त्यस्तोलाई हामी भन्छौँ अपरेटिङ लिज। केयर गर्नु है। त्यो त्यसको नेचर के हुन्छ त, एक्सपेन्स नेचरको हुन्छ, त्यो खर्च हो हाम्रो लागि। अथवा यसरी बुझ्नु होला, जुन सर्ट टाइमको लागि, सर्ट पिरियडको लागि जुन भाडामा लिएर आउनु भएको छ जुन पनि प्रोपर्टिज, त्यसलाई हामी नर्मली के भन्छौँ त, अपरेटिङ लिज भन्छौँ। र त्यसको नेचर के हुन्छ, एक्सपेन्सेस। अरू पनि हामी इक्जाम्पल राख्न सक्छौँ। जस्तै मलाई भोलि पिकनिक जानु छ भने हामी बस हायर गर्छौँ या कार हायर गर्छौँ एक दिनको लागि, त त्यो पनि खर्च नेचरको हो। भाडा त भाडामा लिएको हो नि त त्यो गाडी हो, त त्यो पनि खर्च नेचरको भएको हुनाले अपरेटिङ लिज हो। यसरी बुझ्नु होला। त अर्को छ हामीसँग क्यापिटल या फाइनेन्सिङ लिज। यो च्याप्टरमा हामीले यही पढ्नु छ, क्यापिटल र फाइनेन्सिङ लिज। त क्यापिटल फाइनेन्सिङ लिज भनेको के हो, कुनै बिल्डिङ हामीले के त 10 वर्ष या 20 वर्षको लागि लिजमा लिइहाल्यौँ, भाडामा लिइहाल्यौँ। कुरा बुझ्नु होला है। 10 वर्ष या 20 वर्ष या लङ टर्म पिरियडको लागि हामी कुनै चिज, कुनै प्रोपर्टिज भाडामा लिँदैछौँ भने त्यसलाई हामी के भन्छौँ त, क्यापिटल या फाइनेन्सिङ लिज भनेर बुझ्ने हुन्छौँ। र यसको जुन नेचर हुनेछ त्यो त्यसको नेचर के हुनेछ त, एसेस नेचरको हुनेछ। यो क्यापिटल र फाइनेन्सिङ लिज के हो त, एसेस नेचरको हुन्छ। जसरी यो अपरेटिङवाला के थियो त, एक्सपेन्सेसको, यो चाहिँ एसेस नेचरको हुन्छ। अब यो कसरी बुझ्ने भने, जस्तै तपाईँ 10 वर्षको लागि कुनै बिल्डिङ भाडामा लिँदै हुनुहुन्छ भने 10 वर्षसम्म त तपाईँको त्यो प्रोपर्टी हो नि त। अब त्यो 10 वर्षसम्म तपाईँ जे पनि गर्नु हो, त्यो 10 वर्षसम्म तपाईँको आफ्नै प्रोपर्टी भएको हुनाले त्यसलाई हामीले के कन्सिडर गर्यौँ, एसेस कन्सिडर गर्यौँ। तर यो चाहिँ एक्सपेन्सेस भयो। आजै 2 दिनको लागि, 1 दिनको लागि तपाईँले भाडामा केही कुरा लिएर आउँदै हुनुहुन्छ भने त्यसको लागि तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ र फेरि उसले लग्छ। त त्यो चाहिँ हाम्रो जेनरल एक्सपेन्स भयो। जस्तै हामी यसको जर्नल एन्ट्रीमा हेर्थ्यौँ, रेन्ट एक्सपेन्सेस टु क्यास, रेन्ट पे गर्यो कारको लागि या केहीको लागि, त रेन्ट एक्सपेन्सेस टु क्यास भनेर जुन एन्ट्री हुन्थ्यो त्यही हो। अथवा योभन्दा अगाडि हामीले जे पनि रेन्ट एक्सपेन्सेस टु क्यास गरेका थियौँ जर्नल एन्ट्री, त्यस्तोलाई हामी भन्छौँ अपरेटिङ लिज। र अब यसको चाहिँ क्यापिटल लिज र फाइनेन्सिङ लिजको लागि हामीले के गर्नुपर्छ, डिफ्रेन्ट जर्नल एन्ट्री पढ्नुपर्ने हुन्छ। र यो च्याप्टरमा हामीले यसैको बारेमा डिस्कस गर्नु छ। यो कन्सेप्ट बिर्सिहाल्नु होला। अब हेरौँ यो च्याप्टरमा हामीले के डिस्कस गर्नु त। पहिलो त जर्नल एन्ट्री हेर्नु छ हामीले। अब जर्नल एन्ट्रीमा पनि लिज लिँदाखेरि, लिज एग्रिमेन्ट गर्दाखेरिको जर्नल एन्ट्री के हुन्छ। अर्को कुरा लिज, अब यो फाइनेन्सिङ लिजको कुरा आउँदैछ त यो एसेस्ट हो। त एसेस्ट हो भने यसको भ्यालु पनि घट्छ, डिप्रिसिएट हुन्छ। त त्यो डिप्रिसिएसनको जर्नल एन्ट्री के हुन्छ। र त्यसपछि तपाईँले एनुअली, अब कसैको प्रोपर्टिज तपाईँ भाडामा लिँदै हुनुहुन्छ भने त्यसले हरेक वर्ष पैसा तिर्नुपर्ने हुन्छ। हुनसक्ला एट द बिगिनिङ अफ द इयर तिर्नु भइरहेको छ कि एट द एन्ड अफ द इयर, मतलब कन्डिसन डिफ्रेन्ट हुनसक्छ। इयरको सुरुवातमा पनि तिरेको हुन सक्नुहुन्छ तपाईँ, एडभान्समा पनि पे गरेको हुन सक्नुहुन्छ। अर्को चाहिँ इयरको एन्डमा पनि तपाईँले तिरेको हुन सक्नुहुन्छ हैन। त्यो अब क्वेसन आधारले हामी डिस्कस गर्छौँ। त भन्नु खोजेको तपाईँले एनुअली के गर्नु पर्यो, त्यसको लिज एमाउन्ट पनि पे गर्नु पर्यो। त त्यसको एउटा जर्नल एन्ट्री हामीले पास गर्नुपर्छ। यसमा भनेको 3वटा जर्नल एन्ट्री यसमा हामीले हेर्नुपर्ने छ। अर्को छ त्यो लिजलाई एमोर्टाइज गर्नु पर्यो। अब हामीले जुन इन्ट्रेस्ट हुनेछ एक किसिमको, यो के हो त, जस्तै हामीले कुरा गऱ्यौँ कुनै प्रोपर्टी 10 वर्षको लागि हायर गरेको छौँ, रेन्टमा भाडामा लिएको छौँ भने त्यो त एसेस भयो, ठिक छ, 10 वर्षको लागि। अब 10 वर्षपछि फेरि पे पनि त गर्नु छ नि त लाइबिलिटिज पनि हो हैन, लङ टर्म लोन पनि हो। त लोन नेचरको भएको हुनाले यसमा तपाईँले इन्ट्रेस्ट पनि पे गर्नुपर्ने हुन्छ हो। त त्यसको एमोर्टाइजेसन हामीले हेर्नेछौँ लिज एमोर्टाइजेसनमा। कुन मेथडले त, इफेक्टिभ इन्ट्रेस्ट मेथडले। ओके ठिक छ। अर्को चाहिँ लास्टमा ब्यालेन्स सिट इफेक्ट हेर्नेछौँ हामीले, लिजको ब्यालेन्स सिट इफेक्ट। त ब्यालेन्स सिटमा तपाईँले के केयर गर्नुपर्ने हुन्छ, हामीले के बुझ्यौँ त, फाइनेन्सिङ लिज एसेस नेचरको हुन्छ। त यो एसेसमा पनि रेकर्ड हुन्छ। अर्को कुरा त्यो समय सकेपछि हामीले त्यो फेरि पे पनि गर्नुपर्ने हुन्छ। त्यो प्रोपर्टी जसका हो त्यसका दिनुपर्ने हुन्छ। त त्यो लाइबिलिटी नेचरको पनि भयो। त दुई ठाउँमा रेकर्ड हुन्छ, एउटा त एसेस साइडमा पनि रेकर्ड हुन्छ, अर्को लाइबिलिटी साइडमा पनि रेकर्ड हुन्छ। र लाइबिलिटिजको पनि फेरि दुईटा, करेन्ट लाइबिलिटिजमा पनि रेकर्ड हुन्छ र लङ टर्म लाइबिलिटिजमा पनि। अब यो कसरी, त त्यो हामी ब्यालेन्स सिट इफेक्ट हेर्नेछौँ पछि त्यो डिस्कस गर्दाखेरि। अर्को हेरौँ, हामीले के बुझिहाल्यौँ त, तपाईँ कसैको प्रोपर्टिज भाडामा लिँदै हुनुहुन्छ भने एनुअली त्यसलाई पैसा तिर्नुपर्ने हुन्छ। अब हुनसक्ला तपाईँ स्टार्टिङमा तिर्न सक्नु, मतलब एडभान्सैमा तिर्दिनु भयो हैन, वर्षको अगाडि तिर्दिनु भयो, बिगिनिङमा नै तिर्दिनु भयो, अथवा एट द एन्ड अफ द इयर तिर्नुहुन्छ। त्यो कन्डिसन हामी यसमा डिस्कस गर्नेछौँ एमोर्टाइजेसनमा। अब भनेको हरेक वर्ष तपाईँलाई तिर्नु नै छ, एनुअली पे गर्नु नै छ। अब यहाँ तपाईँले एउटा क्वेसन के सोधिन्छ तपाईँलाई कि प्रेजेन्ट भ्यालु त्यो लिजको कति हो, त्यो प्रेजेन्ट भ्यालु निकाल्नु होला। त
त प्रेजेन्ट भ्यालुको लागि हेर्नु त यहाँ एनुअली पे गर्नु छ भनेको मोर देन 1 टाइम तिरिरहनु छ। 10 वर्षको लागि लिनु भएको छ भने मतलब पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष यसरी तिरिरहनु छ भनेको मोर देन 1 टाइम पे गर्नु भइरहेको छ। त मोर देन 1 टाइम पे गर्नु भइरहेको छ भने त्यो बेला प्रेजेन्ट भ्यालु निकाल्नको लागि के गर्नु होला हेर्नु होला, एनुअल पेमेन्ट हरेक वर्ष कति तिर्नु भइरहेछ इन्टु कुन भ्यालु पीभीआई अफ ए भ्यालु, पीभीआई अफ ए मोर देन 1 टाइम तिर्नु छ भने जहिले पनि ए वालासँग मल्टिप्लाई गर्ने। अब यो कसरी हैन हामीले डिस्कस गरिसकेको छौं बोर्डमा, लास्टमा दिएको छ त्यो टेबलबाट भ्यालु हाल्नु होला है। त के निकाल्नको लागि यो फर्मुला भयो, प्रेजेन्ट भ्यालु निकाल्नको लागि। के को प्रेजेन्ट भ्यालु त लीजको। हेर्नु होला प्रेजेन्ट भ्यालु अफ मिनिमम लीज पेमेन्ट बन्न सक्छ या त प्रेजेन्ट भ्यालु सिधै सोधिदिन सक्छ हामीलाई। त त्यो प्रेजेन्ट भ्यालु निकाल्नलाई के हुन्छ, एनुअल पेमेन्ट हरेक वर्ष कति तिरिरहेछौं इन्टु पीभीआई अफ ए। पीभीआई अफ ए ले किन मल्टिप्लाई गर्ने, किनभने यसको नेचर के छ त मोर देन 1 टाइम तिर्नु पर्ने हुन्छ। अर्को यहीबाट तपाईले अर्को पनि फर्मुला बनाउन सक्नुहुन्छ। कुनै बेला तपाईलाई प्रेजेन्ट भ्यालु दिएको हुन्छ हैन, अनि भनिदिन्छ एनुअल पेमेन्ट निकाल्नु, अथवा मलाई एनुअल पेमेन्ट जान्नु छ या निकाल्नु छ, त कसरी निकाल्ने त यो भ्यालुले डिभाइड गरिदिनु होला है। यहीबाट अर्को पनि फर्मुला तपाईहरु बनाउन सक्नुहुन्छ। अब हेरौं जर्नल एन्ट्रीज। जर्नल एन्ट्रीको कुरा गरौँ त सुरुमा लीज लिँदाखेरि या प्रोपर्टिज लीजमा लिँदाखेरिको जर्नल एन्ट्री के हुन्छ। सुरुमा हामीले राखेको छ यहाँ लिँदाखेरिको है, एग्रीमेन्ट गर्दाखेरिको लीज एसेस्ट आयो डियर टु, यो एउटा अब्लिगेसन हो, तिर्नुपर्ने हो, पेबल हो, सो टु लीज अब्लिगेसन। अब यसमा अमाउन्टको जुन कुरा आउँछ यसमा जहिले पनि याद राख्नु होला, जुन अमाउन्ट यहाँ पुट गर्नु छ त्यो चाहिँ प्रेजेन्ट भ्यालु हुनु पर्यो। लीज एसेस्टमा जहिले पनि अमाउन्ट के को हुनु पर्यो त प्रेजेन्ट भ्यालुको, या लीज अब्लिगेसनमा पनि प्रेजेन्ट भ्यालुको अमाउन्ट है, एनुअल पेमेन्ट होइन, प्रेजेन्ट भ्यालु चाहिँ कति छ त्यो हाल्नु होला। त्यसपछि दोस्रो, अब यो एउटा एसेस्ट हो, त्यसमा डिप्रिसिएसन पनि चार्ज हुन्छ हो, त त्यो अब डिप्रिसिएसन चार्ज गर्दाखेरि एट द एन्ड अफ द इयर एभ्री इयर हो डिप्रिसिएसन के हुन्छ त डिप्रिसिएसन अकाउन्ट या टु एकुमुलेटेड डिप्रिसिएसन। पहिला हामी लेख्यौं डिप्रिसिएसन टु एसेस्ट, अब चाहिँ एकुमुलेटेड डिप्रिसिएसन भनेर लेख्नु होला है। अर्को पेमेन्ट गर्दाखेरिको, यो त लिँदाखेरिको थियो, एसेस्ट लिँदाखेरिको यो एन्ट्री भयो भने पेमेन्ट गर्दाखेरिको ठ्याक्कै उल्टो हुन्छ। त उल्टो भन्नाले लीज अब्लिगेसन डेबिट भइहाल्छ। त्यहाँ हेर्नु होला लीज अब्लिगेसन डेबिट भयो डियर साइड। अर्को कुरा, अब यहाँ तपाई तिर्नु भइराछ, त तिर्नुहुन्छ भने यहाँ के हुन्छ त तपाईको पैसा बाहिर जान्छ हो, त पैसा बाहिर गयो भने क्याश शेयर। अर्को यसमा के हो त एक किसिमको यो लोन हो, त लोन भएको हुनाले यसमा तपाईले इन्ट्रेस्ट पनि तिर्नु पर्ने हुन्छ हो, त इन्ट्रेस्ट पनि के हुन्छ त इन्ट्रेस्ट एक्सपेन्सेस तपाईको डेबिट हुन्छ, किनभने लस एक्सपेन्सेस सबै के हुन्छ त डेबिट। सो यसको अब पेमेन्टको टाइमको एन्ट्री के हुने भयो, लीज अब्लिगेसन अकाउन्ट इन्ट्रेस्ट एक्सपेन्स टु क्याश। लीज अब्लिगेसनमा जति अमाउन्ट छ त्यो हाल्दिनु होला, इन्ट्रेस्ट कति छ त अहिले हामी एउटा क्वेशन सल्भ गर्छौं, त्यो बेला अमाउन्ट हामी यहाँ डिस्कस गर्छौं। बस यति याद राख्नु होला, तीनवटा मात्र हामीले यहाँ काम गर्नु छ। पहिलो लिँदाखेरिको, अर्को डिप्रिसिएसन चार्ज गर्दाखेरिको, अर्को तिर्दाखेरिको, एनुअली पे गर्दाखेरिको। त जेनरली हामी के हुन्छ एनुअल नै पे गर्छौं, सेमी एनुअलको केस आउँदैन यसमा। सेमी एनुअली क्वार्टरली यो केस आउँदैन, एनुअली नै आउँछ। सो एनुअलीको एनुअल लीज पेमेन्टको एन्ट्री यो हुन्छ। के गर्नु, लीज अब्लिगेसन इन्ट्रेस्ट टु क्याश, इन्ट्रेस्ट पनि यहाँ आउँछ डेबिटमा। अर्को छ पार्शियल ब्यालेन्स शीट इफेक्ट। अब पार्शियल ब्यालेन्स शीट कसरी बनाउने त हामीले बुझिसकेको छ कि ब्यालेन्स शीटमा लीज भनेको 3 ठाउँमा रेकर्ड हुन्छ, लीज अब्लिगेसन हैन। पहिलो एउटा एसेट साइडमा पनि रेकर्ड हुन्छ, अर्को लायबिलिटीजको दुईटा, करेन्टमा पनि लङ टर्म लायबिलिटीजमा पनि। त त्यो हेरौँ के गर्ने, पार्शियल ब्यालेन्स शीटको अब कुन इयरको, एउटा पार्टिकुलर इयरको तपाईले भनेको हुन्छ 2016 2014 कुनै इयर भन्ने होला, त त्यो इयर पहिले लेखिदिनु होला। त्यसपछि लीज एसेसमा तपाईको ओरिजिनल पीवी प्रेजेन्ट भ्यालु, यहाँ जे भ्यालु हाल्नु भएको छ यहाँ पनि प्रेजेन्ट भ्यालु हाल्नु होला। एकुमुलेटेड डिप्रिसिएसन कति वर्षको डिप्रिसिएसन काट्नु छ त्यतिले मल्टिप्लाई गरेर यहाँ हाल्नु होला, त्यो माइनस गरिदिनु हुन्छ, यो भ्यालु यहाँ टोटल गरेर राख्दिनु होला। अर्को छ लायबिलिटी साइडमा, त लायबिलिटीजमा दुई ठाउँमा, करेन्टमा पनि लङ टर्ममा पनि। त करेन्टमा के लेख्छौं हामी, लीज अब्लिगेसन तिर्नु पर्ने। यसमा जुन अमाउन्ट हुनेछ, जस्तै मानिदिउँ हाम्रो लीजको एक्सपायरी डेट छ 2018 र हामीले बनाउँछ 2015 को, यहाँ पार्शियल ब्यालेन्स शीट कहिलेको बनाउँछ 2015 को, त यहाँ 16 17 यो ग्याप गइरहेको छ। त यहाँ जुन करेन्ट लायबिलिटीजमा हामी जुन अमाउन्ट हाल्ने छौं त्यो 2016 को हाल्ने छौं। जस्तै 2015 को बनाउनु भइरहेको छ भने यो 16 वाला के भयो त करेन्ट लायबिलिटीज भयो 1% है। त्यही भएर यहाँ के लेखिएको छ त लीज अब्लिगेसन फर नेक्स्ट इयरको यहाँ करेन्ट लायबिलिटीजमा। अब अर्को लङ टर्ममा के आइन्छ त लीज अब्लिगेसन आफ्टर नेक्स्ट इयर भनेको यो छोडेर अब यसपछि पनि त बाँकी छ नि त यो र यो, किनभने हामी यसको बनाइरहेको छौं हो। त यो 17 र 18 को जुन सम आउने छ त्यो चाहिँ यहाँ राख्दिनु होला लीज अब्लिगेसन। यसरी हामी प्रेजेन्ट गर्ने छौं। यदि अप्ठ्यारो लागेको छ भने टेन्सन नलिनु होला, क्वेशन हामी बनाउन बाँकी नै छ, त्यहाँ हामी क्लियरली एकदम डिस्कस गर्छौं र बुझ्ने प्रयास गर्छौं। क्वेशनमा जानुभन्दा पहिला एउटा यो शेड्युल हेरिहाल्नु, लीज एमोर्टाइजेसन शेड्युल। त यसको अर्थ यो हो कि तपाई हरेक वर्ष लीज अमाउन्ट पे गर्दै हुनुहुन्छ भने, पे गर्दै जान्छौं भने के भइहाल्छ त लीजको जुन अब्लिगेसन छ त्यो घट्दै आउँछ हो। त्यही कन्सेप्टमा यो काम गर्छ यो पनि। अब यो टेबल कसरी हेर्ने त्यो हेरौँ।
सुरुमा छ हाम्रो डेट, सुरुवाला जुन छ कोलम हाम्रो डेटको कोलम हो। अर्को छ एनुअल लिज पेमेन्ट, सेकेन्ड कोलममा लिज पेमेन्ट राख्नु होला, त्यो पनि कुन भ्यालु त एनुअल, एनुअली कति छ पे गर्ने त्यो हाल्नु होला। त्यसपछि इन्ट्रेस्ट एक्सपेन्सेस हाल्नु पर्ने हुन्छ, त्यसको रेट दिएको हुन्छ तपाईलाई केही पर्सेन्ट। अर्को रिडक्सन अफ लिज अब्लिगेसन, अब कतिले हाम्रो लिजको जुन तिर्नुपर्ने दायित्व थियो कतिले अब भ्यालु घट्दै गइरहेको छ, यो कुरा यहाँ यो कोलम लेखेर हुन्छ, ठीक। र अर्को छ लास्टमा लिज अब्लिगेसन, अब फाइनली हामीले कति तिर्ने त त्यो कुरा यो कोलम लेखेर आउँछ। अब यो कोलमहरुको नेचर बुझ्यौ, यसलाई ए मानौ यसलाई बी मानौ, योबाट यो घटाउनुहुन्छ भने फर्स्ट कोलमबाट सेकेन्ड कोलम घटाउनुहुन्छ भने थर्ड कोलम आउँछ, र यहाँबाट यो के गर्नु छ, यो फाइनल कोलमबाट यो थर्ड कोलमलाई घटाउनु छ, यसरी बुझ्नु होला है। यहाँबाट यो घटाउनु छ, यो कोलम निकाल्नको लागि लिज अब्लिगेसन निकाल्नको लागि हामीले यहाँको आको जुन भ्यालु छ यो भ्यालुलाई घटाउनु छ यहाँ है। अब अर्को इन्ट्रेस्ट एक्सपेन्सेस कसरी निकाल्ने त तपाईलाई इन्ट्रेस्ट रेट दिएको हुन्छ इन्टु सिधै लिज अब्लिगेसन, यो कोलम गरिदिनु होला, इन्ट्रेस्ट रेट इन्टु लिज अब्लिगेसन यो कोलम गरिदिनु होला। अब हामी एउटा क्वेसन बनाउँछौँ त्यसमा एकदम क्लियर भइहाल्छ, यसरी यो टेबल याद राख्नु होला। अब यसको नेचर बुझौँ। अब जुन त्यो पेमेन्ट छ जुन हामीले भनेको थियौँ कि एनुअल लिज पेमेन्ट, त कुनै बेला तपाईको के हुन्छ त्यो पेमेन्ट बिगिनिङ अफ द इयर नै भइरहेको हुन्छ, भनेको एडभान्समा पनि त्यो पेमेन्ट भइरहेको हुन्छ अथवा एट द इन्ड अफ एभ्री इयर भइरहेको हुन्छ। त इन्डमा भयो भने टेन्सन छैन, इन्डमा भयो भने यो नर्मल यसरी नै यो फर्मेट आउँछ हैन। र बिगिनिङमा भइदियो भने तपाईको यहाँ प्रेजेन्ट भ्यालु राख्नु मिल्दैन या पाउँदैन, यो रुलै हैन है। यदि बिगिनिङमा नै तपाईले केही अमाउन्ट तिर्दिनु भएको छ भने अब त यहाँ त्यति तिर्नुपर्ने हुँदैन नि त, त्यतिले कम तिर्नुपर्ने हुन्छ, अहिले हामी डिस्कस गर्नेछौँ। अब यति यहाँबाट हामी के क्लियर गर्छौँ, तिर्ने क्रममा हरेक वर्ष तिर्दै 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 जाँदा क्रममा लास्ट इयरमा के भइहाल्छ, यहाँ निल भइहाल्छ, किनभने हामी हरेक वर्ष तिरिरहेको छौँ। अब हेरौँ यो बिगिनिङ वाला कुरा गरौँ, मानिदिउँ मैले बिगिनिङमा 25,000 तिर्दिए, इयरको बिगिनिङमा नै 25,000 तिर्दिए लेट अस सपोज। तब यहाँ मानिदिउँ 1 लाख थियो भने प्रेजेन्ट भ्यालु मेरो 1 लाख थियो, त सुरुमा नै मैले 25,000 तिर्दी भने अब मलाई कति तिर्नु पर्ने छ त 75,000 यसरी आउँछ के। बिगिनिङमा तपाईले त्यो काम गर्नु भएको छ भने हैन, बिगिनिङमा गर्नु भएको छैन, एभ्री इयरको इन्डमा हो भने यो फर्स्ट कोलम केही जाँदैन, सिधै यहाँ पीवी लेख्नु पर्ने हुन्छ तपाईले। सेकेन्ड इयरको इन्डबाट थर्ड इयरबाट हामीले यो सब काम गर्नुपर्ने हुन्छ, इन्ट्रेस्ट निकालेर यो कोलमबाट यो घटाएर यो निकाल्छौँ र फेरि यो कोलमबाट यो घटाइदिन्छौँ यसरी हैन। इन्ट्रेस्ट एक्सपेन्सेसको लागि यो क्लियर गर्नु होला। बुझ्नु हो भने ठिकै छ, बुझ्नु भएको छैन भने एउटा क्वेसनबाट बुझ्ने प्रयास गर्छौँ, एकदम इजी इन्ट्रेस्टिङ छ। यति क्लियर के गर्नु होला कि एन्ड अफ द इयरमा अथवा लास्ट इयरमा तपाईको यहाँ भ्यालु के हुनु पर्यो त 0 हुनु पर्यो, ठीक छ, एकदम नर्मल छ। र यसको लजिक के छ त हरेक वर्ष हामी पे गर्दै छौँ भने अब त मेरो लिज अब्लिगेसन गर्दै जान्छ हो, त्यही यो कोलमले हाम्रो लिज अब्लिगेसन कोलमले हामीलाई सो गर्ने गर्दछ है। र यसलाई यस्तो क्वेसन दिएर तपाईले भनिदिन्छ तपाईँ लिज एमोर्टाइजेसन शेड्युल बनाउनुहोस् र त्यसपछि पनि यो वर्षको कुनै एउटा सर्टेन डेट दिन्छ, यो वर्षको तपाईँ इन्ट्रेस्टको त्यो जर्नल एन्ट्री पनि बनाउनुहोस् र त्यही वर्षको तपाईँ ब्यालेन्स सिट पनि बनाउनुहोस् भनिदिन्छ। त त्यो टाइपको क्वेसन हामी एउटा यहाँ राखेर अनि बुझ्ने प्रयास गर्छौँ, एकदम नर्मल छ है। यहाँ हामीले एउटा क्वेसन राखेको छौँ, यहाँबाट बुझ्ने प्रयास गरौँ। के भनेको छ, कम्पनी साइन अ 6 इयर्स क्यापिटल लिज टु पर्चेज। अब यहाँ हामीले भनिसकेको छौँ यो च्याप्टरमा हाम्रो क्यापिटल लिजकै कुरा हुन्छ, ओके। अनि 6 वर्ष टाइम चाहिँ हाम्रो कति भयो त 6 इयर्स भनेर हाल्दिनु होला, टाइम 6 इयर्स, ओके। अनि जनरेट दिस विथ द पेमेन्ट ड्यू एभ्री डिसेम्बर, भनेको एट द इन्डमा पेमेन्ट हुन्छ, ओके। इन्ट्रेस्ट इज क्यालकुलेटेड एनुअली एट 10%, इन्ट्रेस्ट रेट तपाईँलाई दिएको छ 10%। एन्ड द प्रेजेन्ट भ्यालु अफ मिनिमम, प्रेजेन्ट भ्यालु हामीले दिएको छ, प्रेजेन्ट भ्यालु अफ मिनिमम लिज पेमेन्ट इज 65,329.5। त हामीले प्रेजेन्ट भ्यालु अफ मिनिमम लिज दिएको छ, इन्ट्रेस्ट रेट पनि आई हामी भन्छौँ, सानो आई मान्छौँ त्यसलाई, टाइम दिएको छ 6 इयर्स। अब हामीले के गरौँ, फर्मुलामा हाल्दिउँ। त प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुला के थियो त एनुअल पेमेन्ट इन्टु पिबिआई अफ ए इन्टु पिबिआई अफ ए, अनि त्यो जति चाहिँ इन्ट्रेस्ट रेट त्यो यहाँ तल यसको बेसमा हालिदिनु होला, इन्ट्रेस्ट रेट अनि त्यो 6 इयर्स भनेर हालिदिनु होला। अब त्यसो गर्नु के छ हामीले यसमा पहिलो क्वेसनको रिक्वायरमेन्ट छ अमाउन्ट अफ एनुअल पेमेन्ट, एनुअल पेमेन्ट कति हुन्छ त्यो निकाल्नु छ। त ओके, हामीले यो फर्मुला थाहा छ, यसैमा भ्यालु पुट गरिदिनु होला। पीबी को भ्यालु दिएको छ तपाईले 65,329.5 इक्वल टु एनुअल पेमेन्ट मलाई निकाल्नु छ, एनुअल पेमेन्ट को एनुअल पेमेन्ट लेख्नु होला इन्टु पिबिआई अफ ए। अब त्यो टेबलमा हेर्नुहुन्छ बुकको पछाडि जुन टेबल दिएको छ त्यसमा पिबिआई अफ ए टेबलमा 10% को 6 इयर्स को हेर्नु होला, कति छ 4.3553 भनेर दिएको छ। अब ओआरआर यो भ्यालुलाई यता ल्याएर डिभाइड गरिदिनु होला, किनभने यो निकाल्नु छ। त 65,329.5 डिभाइड बाइ 4.3553 इक्वल टु एनुअल पेमेन्ट्स, एनुअल पेमेन्ट। देयरफोर एनुअल पेमेन्ट को भ्यालु तपाईको आउने छ एनुअल पेमेन्ट
इक्वल टू हाउ मच एनुअल पेमेंट हाम्रो हुनेछ 65329.5 65329.5 डिवाइड बाई 4.3553 भनेको 15,000 यो हाम्रो भयो एनुअल पेमेंट। बस पहिलो क्वेशन को रिक्वायरमेंट यही थियो अमाउंट अफ एनुअल पेमेंट निकाल्नु भनेर हामीले यहाँ निकाल्दियो। यसलाई डाइरेक्ट पनि तपाई गर्न सक्नुहुन्थ्यो यदि तपाईलाई फर्मुला थाहा छ भने। हामीले पहिला नै डिस्कस गरेको थियौं एनुअल पेमेन्ट निकाल्नु छ भने सिधै यसलाई डिवाइड गरेर सिधै तपाईले यो स्टेप फेराउँदा पनि फरक पर्दैन थियो। हाम्रो एनुअल पेमेन्ट आइदियो 15,000 पहिलो क्वेशन को रिक्वायरमेंट सक्यो। अर्को कुनै कुनै क्वेशनमा तपाईलाई अलरेडी एनुअल पेमेन्ट दिएको हुन्छ त त्यो बेला टाउको दुखाइ छैन, त्यो बेला तपाईले प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने हुन्छ त यही फर्मुलामा हाल्दिनु हुन्छ नर्मल। अब आउँ सेकेन्ड क्वेशनमा एमोर्टाइजेसन शेड्युल। अब एमोर्टाइजेसन शेड्युलको लागि त्यो फर्मेट गर्नु पर्ने हुन्छ, टेबल बनाउनु पर्ने हुन्छ र त्यो टेबलको काम गर्छौं। अर्को फेरि थर्डमा के भनेको छ जर्नल एन्ट्रीज फर लीज पेमेन्ट। याद राख्नु लीज पेमेन्ट को जर्नल एन्ट्री बनाउनु छ कुन कुन इयरको 2014 2015 14 र 15 को। याद राखौं 14 र 15 को मलाई जर्नल एन्ट्री पनि बनाउनु छ। त्यसपछि पार्शियल ब्यालेन्स शीट बनाउनु छ 2015 को एन्ड को पार्शियल ब्यालेन्स शीट पनि बनाउनु छ। अब यसको सोलुसन हेरौँ हामी शेड्युलमा हेरौँ। यो क्वेशनमा हामीले के भनेको छ कि पेमेन्ट गर्नु छ एभ्री इयर को डिसेम्बरमा भनेको लास्टमा पेमेन्ट गर्नु छ। त सुरुमा त हुँदैन, इयर दिएको थियो हाम्रो 1/1/2014। अब यसमा त हामीले के गर्नु पेमेन्ट त गर्नु छैन किनभने हामीले इन्डमा पेमेन्ट गर्नु छ यो वर्षको इन्डमा। त के गर्नु होला यदि त्यस्तो क्वेशन छ भने एट द इन्डमा पे गर्नु छ भने सुरुवाला केही हुँदैन सिधै यहाँ पीवी भ्यालु राखिदिनु होला। पीवी भ्यालु कति थियो त 65329.5। अर्को कुरा यदि बिगिनिङमा नै पे गरेको छ भने बिगिनिङमा कति पे गरेको छ त्यो एनुअल पेमेन्ट कति छ त 15,000 थियो त 15,000 यहाँ लेख्नु पर्थ्यो। यो 15,000 तपाईले यो पीवी बाट घटाएर 65329.5 बाट त्यो पीवी भ्यालु घटाइसकेपछि यहाँ लेख्नु पर्थ्यो है यदि बिगिनिङमा पे गरेको भए। तर यहाँ चाहिँ त्यस्तो बिगिनिङमा गरेको छैन इन्डमा गरेको छ सो हामीले यो गर्नु याद राख्नु होला। इन्डिङमा छ भने जहिले पनि यही फर्मेट फलो गर्नु छ यहाँ पीवी भ्यालु राखिदिनु होला। अर्को हामीले फर्मेट थाहा छ योबाट यो घटाउँछौ भने यो कोलम आउँछ र यहाँबाट यो घटाएर यहाँ कति ल्याउनु छ त लास्टमा 0 ल्याउनु छ। कति वर्षको थियो त 6 इयर्ससम्म हामीले अगाडि बढाउनु छ। त ओके यो छ 2014 को। त यसको इन्डिङमा 2014 को इन्डिङ हेरौँ त लीज पेमेन्ट 15,000 हुन्छ एनुअल 15,000 तिर्नु छ। इन्ट्रेस्ट जुन छ हाम्रो कति त 10% यसको निकाल्नु छ। त्यसलाई सर्टकट यसलाई के गर्दिउँ राउन्ड अफ गर्दिउँ सजिलो भइहाल्छ। यसलाई राउन्ड अफ गर्नुहुन्छ भने यो भइदिन्छ 30। सो यहाँ हामी के गर्दिउँ 30 राखिदिउँ। अब 10% अफ कति त 65,330 को। त 10% तपाईको कति हुने भयो त 6,533 भनेर योबाट यो घटाउनु होला यो ब्यालेन्स आइदिन्छ -6533 भनेको 8467। अब यहाँबाट यो घटाउनु छ -65330 भनेको 56863। त्यसैगरी फेरि अर्को इयरको 1/2/2015 फेरि यो एनुअल पेमेन्ट 15,000 नै रहन्छ। यो निकाल्नु पर्यो यसको 10% त भनेपछि 5686.3 हुन्छ। राउन्ड फिगरमा राख्न पनि सक्नुहुन्छ यो पोइन्ट हटाएर। अब यसलाई घटाइदिनुहोस् त भनेपछि 15,000 माइनस 5686.5 8.3 भनेको 931.3.7 आउँदैछ। त्यसले राउन्ड अफ गरेर 4 गरिदिनु होला। अब के गर्नु छ योबाट यो भ्यालु घटाइदिनु छ त -56863 हाम्रो आउँदैछ यहाँ 47549.3 आउँदैछ। त्यो यहाँ नोट गर्न जरुरी छैन। त भनेपछि अर्को 31/12/2016 को 15,000 6 वर्षको लागि गर्नु छ। त 1 2 3 भयो अहिले अझै 3 वर्ष गर्न बाँकी नै छ। यसको चाहिँ 10% त 10% भनेपछि 475.9 हुन्छ। यसलाई राउन्ड अफ गरिदिनु होला सिधै यसलाई 5 गरिदिनु होला। योबाट यो भ्यालु घटाउनु छ हामीलाई। सो 15,000 माइनस 4755 10245 है। अब यो भ्यालुबाट यसलाई घटाउनु छ त -47549 भनेको 37304। त्यसैगरी अब 31/12/2017 15,000 अब यसको चाहिँ 10% भनेपछि 37304 भइहाल्यो। योबाट यो भ्यालु घटाउँ अब 15,000 माइनस 3730। अब त्यो पोइन्टलाई इग्नोर गरिदिनुहोस्। कति आउँछ 11 to 70
अब यो चाहिँ यहाँबाट घटाइदिनु होला -37304 almost 26034 फेरि अर्को 1 2 12 2018 यो कति वर्षको भयो 1 2 3 4 5 6 अब अलि एकचोटि अझै गर्न बाँकी छ त भनेपछि 15000 यसको 10% भनेपछि 2603.4 त्यसपछि यो भ्यालुबाट यो घटाउनु छ यो आउँछ त्यो गरौँ 15000 माइनस 2603 तो 4 गरिरहनु पर्दैन आउने छ हाम्रो 12397 यो भ्यालुबाट त्यहाँ घटाइदिनुहोस् माइनस 26034 भनेको 13637 अब अर्को 13 12 2019 भनेर 15000 यो लास्ट होला 1 2 3 4 5 6 लास्ट निल भइहाल्छ त्यो भ्यालु अब यो भ्यालु निकाल्नु यसको 10% त 13 3 63.7 हुन्छ यसलाई राउन्ड अफ गर्नुहुन्छ भने यो 4 गरिदिनु होला यसलाई 4 गरिदिनु 15 बाट त्यो घटाउँ त भनेको 15000 माइनस 1364 how much 13636 अब यो भ्यालुबाट यो घटाउनुहुन्छ भने निल भइहाल्छ उहाँले कम भइरहेछ त्यो मिलाउनु मिल्छ सिधै यसलाई 0 गरिदिनु होला त भनेपछि यो भयो हाम्रो एमोर्टाइजेसन शेड्युल अब यसको तल तपाईले के गरिदिनु पर्ने हुन्छ एउटा वर्किङ नोटमा यो हेराइदिनु पर्छ इन्ट्रेस्ट एक्सपेन्सेस कसरी क्याल्कुलेट भएको छ इन्ट्रेस्ट रेट इन्टु लीज ओब्लिगेसन भनेर यो थियो हाम्रो सेकेन्ड क्वेशनको रिक्वायरमेन्ट सबै क्वेशनमा तपाईहरुले यस्तै गर्नु छ फरक के हुन्छ त क्वेशनमा कुनै बेला भनिदिन्छ बिगिनिङमा पे गरिदैछ कुनै बेला भनिदिन्छ एन्डमा त यो हामीले हेर्यौ एन्डिङ पे गर्दाखेरि यस्तो थियो अब बिगिनिङमा पे गर्दैछ भने तपाईको यही बेला हेराउनु पर्छ तपाईले 1/1/2014 कै बेला त्यो 15000 हेराउनु पर्थ्यो यदि बिगिनिङमा हुन्थ्यो भने फेरि अर्को 1/1/15 मा हेराउनु पर्छ 15000 फेरि 1/1/16 मा हेराउनु पर्थ्यो यसरी के तपाईले अनि घटाएर हेराउनु पर्छ अनि त्यो बेला बिगिनिङको बेला हामीले डिस्कस गरिसकेको छौं बिगिनिङको बेला यहाँ पीबी हुँदैन यो भ्यालु घटाएर पीबी बाट यहाँ जति छ जस्तै बिगिनिङमा यहाँ 15000 हुन्थ्यो त 15000 यो पीबी बाट घटाएर जति आउँछ त्यो भ्यालु हुन्थ्यो अनि त्यसरी फेरि रिड्युस हुँदा हुँदा यहाँ आएर के भइहाल्थ्यो 0 भइहाल्थ्यो यसरी गर्नु छ त यो छ क्वेशन नम्बर 2 को रिक्वायरमेन्ट यसरी क्लियर गर्नु होला यहाँ धेरै जनाको डेट मिस्टेक हुन्छ क्लियर गर्नु होला 14 15 16 17 18 19 अब हाम्रो क्वेशनमा के भनेको थियो 14 र 15 को जर्नल एन्ट्री अब त्यो हेर्नु होला 14 र 15 को जर्नल एन्ट्री चाहिँ के हुन्छ इन्ट्रेस्ट पे गर्नुहुन्छ भने त नर्मल हो यहाँ रफली मैले हेराइदिए तपाईहरुलाई 14 को तपाई बनाउनु हुन्छ भने 31 12 2014 को लागि त के थियो लीज ओब्लिगेसन पेमेन्ट गर्दाखेरि ठ्याक्कै उल्टो भइहाल्छ लीज ओब्लिगेसन यसमा इन्ट्रेस्ट पनि छ सो इन्ट्रेस्ट एक्सपेन्स अकाउन्ट टु क्याश बाहिर जान्छ पेमेन्ट है अब यसमा हेर्नु त क्याश कति भइदियो तपाईको 15000 सिधै यो 15000 राख्दिनु क्याश कलममा इन्ट्रेस्ट एक्सपेन्सेस कतिखेरको बनाउनु भइरहेछ 2014 को बनाउनु भइरहेछ त यो कोलमलाई मात्र तपाईहरुले हेर्नु छ है त हेर्नु त क्याश भयो 15000 अनि त्यसपछि तपाईको त्यो कति छ त हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस हेर्नु 65 यहाँ 65 33 त्यसपछि लीज ओब्लिगेसन यो वाला भ्यालु हाल्नु होला है लीज ओब्लिगेसन को कति छ 8467 जतिले भ्यालु घटेको छ रिडक्सन वाला भ्यालु यहाँ लीज ओब्लिगेसनमा हाल्नु होला अब यो दुवै जोड्नु हुन्छ भने ठ्याक्कै कति हुन्छ त 15000 आउँछ यो भयो 2014 को सेम हुन्छ तपाईको 12 2015 को अब 2015 मा लीज फर्मेटमा हाल्दिनु होला यसैलाई फर्मेट त्यही हुन्छ जर्नल एन्ट्री को डेट पार्टिकुलर पेयर र डेबिट क्रेडिट अमाउन्ट भनेर लेखिदिनु होला फेरि यहाँ पनि इन्ट्रेस्ट एक्सपेन्स अकाउन्ट टु क्याश अकाउन्ट अब 2015 को बनाउँदै हुनुहुन्छ भने यसलाई हेर्नु होला त क्याशमा तपाईको 15000 नै हुनेछ नो चेन्ज त्यसपछि यहाँ 2015 को इन्ट्रेस्ट कति छ त इन्ट्रेस्ट मा हाल्दिनु होला 5686.3 अब लीज ओब्लिगेसन यो वाला अमाउन्ट 9314 नरेसन आफैले हाल्नु होला नर्मल अघि हामीले लेखेको थियौ फर एनुअल लीज पेमेन्ट भनेर फर एनुअल लीज पेमेन्ट यो 2014 भयो 2015 भयो यो थियो रिक्वायरमेन्ट सी यसलाई टेबलमा हाल्दिनु होला आफै अर्को छ चौथो नम्बरको रिक्वायरमेन्ट जुन हाम्रो क्वेशनमा थियो त्यो पार्शियल ब्यालेन्स शीट बनाउनु छ त्यो पनि कहिलेको त 2015 को मलाई बनाउनु छ ठीक छ अब त्यो हेरौं 2015 को पार्शियल ब्यालेन्स शीट को ट्रिटमेन्ट के हुने